उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय खारेज। लामो समयदेखि रोकिएको जग्गा किताकाट खुल्यो। काठमाडौँ तराई द्रुत मार्गको जग्गा विवाद समाधान गर्न समिति गठन। देशभर गर्मी बढ़्यो। नेपालगंज, भैरवा, जनकपुर लगायतका ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै। 24 घण्टामा 236 ठाउँमा डढेलो वायु प्रदूषण पनि उच्च। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग महामारीकै रूपमा फैलन सक्ने जोखिम। लामखुट्टे, किर्ना, भुसुनाको टोकाइबाट जोगाउन विज्ञको सुझाव। उपचार तथा रोकथामको प्रयास भइरहेको सरकारको दावी। चीनको अर्थतन्त्र 4.5%ले बढ़्यो। कोरोना प्रतिबन्ध हटाएपछि चीनको अर्थतन्त्र उच्च गतिमा बढ्दै। र एसीसी प्रिमियर कपमा नेपालको विजय सुरुवात। मलेसियालाई 6 विकेटले हरायो। हङकङसँग सिंगापुर पराजित। विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको 4 सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राणी, थुम्बा राईचोक, काठमाडौँ। फोन नम्बर 9801389580। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना हुनुभएको छ। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेललाई महाराजगंजमा रहेको त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेको अस्पतालका प्रशासन प्रमुख बैकुण्ठ थपलियाले जानकारी दिनुभयो। राष्ट्रपतिलाई श्वास प्रश्वासमा समस्या देखिएपछि चिकित्सकको सुझाव अनुसार अस्पतालमा भर्ना गरेको उहाँले बताउनुभयो। सुरुमा पेटमा र पछि छातीमा समस्या देखिएपछि उहाँ निरन्तर चिकित्सकको निगरानीमा हुनुहुन्छ। यसअघि चैत 18 गते अस्पताल भर्ना हुनुभएका राष्ट्रपति पौडेल चैत 22 गते डिस्चार्ज हुनुभएको थियो। सरकारले राष्ट्रिय परिचय पत्र बारे पूर्व उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डाटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने पूर्व उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री रेखा शर्माले कार्यविधि खारेज गरिएको जानकारी गराउनु भएको हो। उक्त कार्यविधिका विषयमा अध्ययन गर्नको लागि छुट्टै समिति बनाउने सरकारले निर्णय गरेको पनि उहाँले बताउनुभयो। मन्त्री शर्माले सरकारले लामो समयदेखि रोकिएको जग्गा किताकाट खुल्ला गरेको बताउनुभयो। उहाँले सरकारले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृति गर्ने निर्णय गरेको भन्दै नियमावली पास भएसँगै जग्गा किताकाट खुल्ला भएको बताउनुभयो। उहाँले भू उपयोग नियमावली नबनेका कारण घर जग्गा कारोबारमा किताकाट तथा अंशबण्डा रोकिएकाले त्यसलाई सहज बनाउनको लागि मन्त्री परिषदले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। यस्तै प्रवक्ता शर्माले काठमाडौँ तराई फास्ट ट्र्याकमा पर्ने खोकना जग्गा सम्बन्धी समस्या समाधान गर्न रक्षा मन्त्री पूर्ण बहादुर खड्काको संयोजकत्वमा समिति बनाउने निर्णय भएको बताउनुभयो। समस्या समाधान गर्न समितिलाई 3 महिनाको समय दिएको पनि उहाँले बताउनुभयो। यसअघि आजै काठमाडौँ तराई द्रुत मार्गको निरीक्षण गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले द्रुत मार्गको निर्माणलाई तीव्रता दिन आवश्यक नीतिगत निर्णय तत्काल गर्ने बताउनु भएको थियो। द्रुत मार्गको निरीक्षणपछि प्रधानमन्त्री प्रचण्डले द्रुत मार्गको काम समयमा नै सक्नको लागि नीतिगत जटिलता आउन नदिने पनि बताउनु भएको छ।
प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा फास्ट ट्र्याकको शिलान्यास गर्नुभएको थियो। उहाँले अहिले भइरहेको काम सन्तोषजनक रहेको पनि बताउनुभयो। कोरोना महामारीका कारण 2 वर्ष काम ढिला भएकाले अब तीव्र गतिमा काम हुने उहाँको भनाइ छ। तराईलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने सबैभन्दा छोटो मार्ग भएका कारण यस आयोजनालाई गौरवको आयोजनाको पहिलो प्राथमिकतामा राखिएको छ। फास्ट ट्र्याक 12 मकवानपुर हुँदै ललितपुरमा जोडिन्छ। सरकारले 2074 सालको साउन 27 गते द्रुत मार्गको काम नेपाली सेनालाई दिएको थियो। सेनाले 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने जिम्मेवारी पाए पनि कहिले सकिन्छ भन्ने यकिन छैन। नेपालको सार्वजनिक ऋण बढेर 21 खर्ब 73 अर्ब रूपैयाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चैत मसान्तसम्म नेपालले विभिन्न देश र दात्री निकायलाई तिर्नुपर्ने ऋण 21 खर्ब 73 अर्ब रूपैयाँ नागेको हो। चालू आर्थिक वर्षको साउनदेखि चैतसम्मको 9 महिनामा नेपालले 1 खर्ब 60 अर्ब रूपैयाँ ऋण लिएको छ। यसमध्ये 1 खर्ब 5 अर्ब रूपैयाँ आन्तरिक ऋण र 54 अर्ब 68 करोड़ रूपैयाँ वैदेशिक ऋण रहेको छ। यस्तै सरकारले चालू आर्थिक वर्षको 9 महिनामा ऋणको सावा र ब्याज गरेर 1 खर्ब 23 अर्ब रूपैयाँ भुक्तानी गरेको छ। सरकारले आन्तरिक ऋणको सावा फिर्ता र ब्याज तिर्न चैत मसान्तसम्म 1 खर्ब 2 अर्ब रूपैयाँ र वैदेशिक ऋणको सावा फिर्ता र ब्याज तिर्न 21 अर्ब 36 करोड़ रूपैयाँ खर्च गरेको छ। यसैबीच नेपाल अल्पविकसित देश एलडीसीबाट स्तर उन्नतिमा जाँदा गर्नुपर्ने पूर्व तयारीबारे काठमाडौँमा 3 दिने क्षेत्रीय कार्यशाला शुरू भएको छ। अल्पविकसित देशबाट स्तर उन्नतिका लागि संरचनात्मक रूपान्तरण विषय कार्यशाला आज शुरू भएको हो। राष्ट्रिय योजना आयोगको समन्वयमा आयोजना भएको कार्यशालामा संयुक्त राष्ट्रसंघ अन्तर्गतका निकायका प्रतिनिधि, विभिन्न क्षेत्रीय संगठनका प्रतिनिधि, सरकारवाला मन्त्रालय, अन्य सरकारी कार्यालय, निजी क्षेत्र, नागरिक समाज लगायतको सहभागिता रहेको राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले बताउनुभयो। संयुक्त राष्ट्रसंघको सदस्य रहेका अल्पविकसित देशहरूको अध्यक्षता अहिले नेपालले गरिरहेको छ। स्तर उन्नतिका लागि आवश्यक 3 मुख्य सूचकमा नेपालको योग्यता पुगिसकेको भए पनि अर्थतन्त्र, वातावरण, मानव जीवन लगायत क्षेत्रसँग जोडिएका आयामिक सूचकमा समेत सुधार आवश्यक रहेको भण्डारीले बताउनुभयो। काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीड़ितमाथि प्रहरीले बल प्रयोग गरेको घटना छानबिन गर्न समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी देवी खत्रीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। हिजो भएको घटनामा प्रहरीका डीएसपी सहित 8 जना घाइते भएका छन् भने आन्दोलनकारी तर्फ पनि 20 जना घाइते भएका छन्। यसैबीच आजै पत्रकार सम्मेलन गरेर उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर को समूहभित्रबाट प्रहरीमाथि ढुंगा इट्टा प्रहार भएपछि घटना भएको बताउनु भएको छ। यस्तै शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै मिटर ब्याज पीड़ितहरूले प्रदर्शन गरेका छन्। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको शान्ति बाटिकामा धरना बसेका मिटर ब्याज पीड़ितमाथि बल प्रयोग नगर्न आग्रह गरेको छ। यसैबीच द्वन्द पीड़ित संघर्ष समितिले संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसी संशोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजनाको ज्यान गएको छ, अर्का एकजना बेपत्ता भएका छन् भने एकजनाको जीवितै उद्धार भएको छ। काठमाडौँको पायोनिर ट्रेकिङ कम्पनी मार्फत अन्नपूर्ण आरोहणमा जानुभएकी भारतीय आरोही बलजित कौरको 7500 मिटर उचाइबाट हेलिकप्टर मार्फत उद्धार गरिएको हो। यस्तै 7 समिट ट्रेक्सबाट आरोहणका लागि गएका आरोही नोएल हन्नाको ज्यान गएको छ। 7 समिटबाट आरोहणका लागि गएका भारतका अनुराग मालु हिजैदेखि बेपत्ता भएका र उनको खोजी भइरहेको 7 समिट ट्रेक्सका प्रबन्धक थानेश्वर गुरागाईले जानकारी दिनुभयो। यसैबीच गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 मा रहेको छल्दी खोलामा नुहाउने क्रममा पानीमा डुबेर मदाने गाउँपालिका 6 का 37 वर्षका भीम बहादुर कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। यस्तै रुरु क्षेत्र गाउँपालिकामा एक व्यक्तिको शव भेटिएको र पहिचान भइ नसकेको गुल्मी प्रहरीले जनाएको छ। यस्तै गुल्मीकै छत्रकोट गाउँपालिका वडा नम्बर 2 मा डठेलो बस्तीमा पसेर आगलागी भएको छ। आगो निभाउने क्रममा 71 वर्षका सूर्य बहादुर रजाली घाइते हुनुभएको छ। नेपाली कांग्रेसले कर्णाली प्रदेश सरकारमा सहभागी हुने आफ्ना 3 जना मन्त्रीको नाम टुङ्गो लगाएको छ। यसअघि एमाले सम्हालेका मन्त्रालयमा नै सहभागिता जनाउने गरी 3 मन्त्रीको नाम सिफारिश गरिएको कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयमा वेदराज सिंह, सामाजिक विकास मन्त्रीमा खड्ग पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कृष्ण विशिकको नाम सिफारिश गरिएको हो। यसैबीच निर्वाचन आयोगले वैशाख 10 गते हुने उपचुनावमा प्रचार प्रसारका लागि
लागि राजनीतिक दलहरूलाई हेलिकप्टर प्रयोग नगर्न अनुरोध गरेको छ। आयोगले बारा, चितवन र तनहुँ जिल्लामा हुने उपचुनावका लागि कुनै पनि ठाउँमा हेलिकप्टर प्रयोग नगरी प्रचार प्रसार गर्न विज्ञप्ति मार्फत अनुरोध गरेको छ। यसअघि मंसिरमा भएको चुनावमा आयोगले भौगोलिक जटिलता रहेका तथा विकट ठाउँमा कुनै पनि दलका मुख्य 2 प्रचारकलाई हेलिकप्टर प्रयोग गर्न दिएको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। काया कैरनमा उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति, बाँदरको उपद्रो। बाँदरको शास्ति खाली हुँदै पहाडका बस्ती। एकापट्टि खेदो, अर्कोपट्टि पस्ने, हुले आउने, पस्ने, अब पाक्नै नदिने, त्यसो भएर चाहिँ केही खान नदिएर बसाइ जानुपर्ने बाध्य हो। वर्षमा 5-6 घर गरेर उठेर अहिले त बस्ती नै उजाड खाली भइसक्यो। बाँदरले दिएका दुःखका किस्सा, तर रोक्ने उपाय सबै फिक्का। राज्यको कतिपय कानून नियमहरूले हामीलाई चाहिँ अब तगाएर हालेको हुनाले हामीले नियन्त्रण गर्न नसकेको, बन्दुक पड्काइयो, यताउति गरियो भने अलिकति हस्किने, भाग्ने, तर्सिने, डराउने, मान्छेले त्यतिकै खेद्दा चाहिँ उल्टे साङ्घातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा सृजना भएको छ। न संख्या थाहा छ, न समस्या समाधान गर्ने तत्परता। 3 दिन अगाडि काठमाडौँ गएको बेला मैले प्रधानमन्त्रीलाई भेटेर यो कुरा दोहोऱ्याएर राख्दा उहाँले चाहिँ हामी पोजिटिभ छौँ, लाग्दैछौँ भन्ने खालको कुरा त गर्नुभयो। र अरू मन्त्रीहरूलाई नि यो पटक पटक भनेका छौँ, तर जुन स्तरमा लिनुपर्ने आवश्यक प्रक्रिया कानुनहरू अगाडि बढाउनु पर्ने त्यो भएको छैन। तर हामीले घर गचाउने काम चाहिँ गरिरहेका छौँ। बाँदरले नेपालका पहाडी बस्तीमा थपेका शास्ति र दुःख निवारणका उपाय बारे उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति सुन्न नभुल्नुहोला। काया कैरनमा बाँदरको उपद्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना, राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय खारेज, लामो समयदेखि रोकिएको जग्गा कित्ताकाट खोलियो, काठमाडौँ तराई द्रुत मार्गको जग्गा विवाद समाधान गर्न समिति गठन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। देशको तराई तथा मध्य पहाड़ी क्षेत्रमा गर्मी बढ़ेको छ। पछिल्लो केही दिनदेखि गर्मी बढ़ेको हो। नेपालगंज, भैरहवा, जनकपुर, सिमरा
लगायतका ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै भएको छ। ती क्षेत्रमा न्यूनतम तापक्रम समेत 20 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। दिपायल, धनगढ़ी, वीरेन्द्रनगर, घोराही, विराटनगर लगायतका क्षेत्रमा पनि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नजिक पुगेको छ। आज काठमाडौँको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस पुगेको छ। अधिकतम र न्यूनतम तापक्रम दुवै बढ़ेका कारण देशका सबैजसो ठाउँमा गर्मी बढ़ेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मीसँगै देशभर वायु प्रदूषण पनि बढ़ेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका सबैजसो शहरी क्षेत्रमा राखिएका वायु प्रदूषण मापन केन्द्रहरूले हावाको गुणस्तर खराब अवस्थामा पुगेको देखाइरहेका छन्। गर्मीसँगै डढेलो पनि बढ़ेको छ। बितेको 24 घण्टामा देशका 236 ठाउँमा डढेलो लागेको वन तथा भू संरक्षण विभागले जनाएको छ। केही दिनदेखि तराईका क्षेत्रमा फैलिएको डढेलो मध्य पहाड़ हुँदै उच्च पहाड़तर्फ पनि बढ़िरहेको छ। बढ़दो गर्मी, डढेलो र उच्च वायु प्रदूषणका कारण जनजीवन प्रभावित भएको छ। यो समस्या कम हुन पानी पर्नु आवश्यक रहेको वातावरण विज्ञहरू बताउँछन्। देशको पश्चिमी क्षेत्रबाट पश्चिमी वायुको प्रभाव देखिएको भए पनि तत्काल ठूलो पानीको सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,025 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2292 जनाको नमूना परीक्षण गर्दा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। थप 85 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 397 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 31,493 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। यसैबीच नेपालका विभिन्न जिल्लामा अहिले पशु चौपायामा लाग्ने लम्पी स्किन रोग फैलिएको छ। झण्डै 93 वर्ष अघि विश्वमा पहिलो पटक अफ्रिकी देश जाम्बियामा देखिएको यो रोग 4 वर्ष अघि मात्रै सन् 2019 मा छिमेकी भारत र चीनमा देखिएको थियो। त्यसपछि नेपालमा मोरङ जिल्ला हुँदै भित्रिएको यो रोग अहिले थप फैलिएको छ। विभिन्न जिल्लामा देखिएको लम्पी स्किन रोग बेलैमा रोकथाम नगरे महामारीकै रूपमा फैलने जोखिम पनि बढ़ेको छ। मदन पौड्यालको रिपोर्ट। जिल्लाको 10 वटा स्थानीय तहमध्ये 3 वटा पालिकामा देखिएको छैन, अरू 7 वटामा देखिएको छ र 7 वटा पालिकामा गरेर करिब हामीले 800 भन्दा बढी पशुहरूलाई उपचार गरिसकेका छौं र उपचार गर्दा गर्दै करिब 70 वटा चाहिँ पशु चौपायाहरू पाल्पा जिल्लामा मरेका पनि छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाका डाक्टर नवीन बस्याल, पाल्पाका 10 मध्ये 7 वटा पालिकामा लम्पी स्किन रोग फैलिएको छ। रोग देखिएका क्षेत्रमा किसानलाई आवश्यक सल्लाह र रोगी पशु चौपायाको उपचार पनि तीव्र पारिएको छ। यो पाल्पा जिल्लाको 10 वटा स्थानीय तहमा करिब 18 जना जति प्राविधिक, प्रत्येक स्थानीय तहमा 2-2 जना पुग्ने गरी हामीले चेक खटाएका छौं। स्थानीय तहमा पनि हरेक वडाहरूमा र शाखामा हाम्रो पशु सेवा तर्फको प्राविधिकहरू हुनुहुन्छ। उहाँहरूलाई समन्वय गरेर किसानको घरगोठमा पुगेर हामी निशुल्क नै उपचार गरिरहेको अवस्था छ अहिलेसम्म। पाल्पा सहित चितवन, बैतडी, इलाम, सङ्खुवासभा, खोटाङ, सल्यान लगायतका जिल्लामा लम्पी स्किन फैलिएको छ। केही ठाउँमा पशु चौपाया मर्न थालेका छन्। विज्ञका अनुसार लम्पी स्किन रोग देखिएका पशु चौपायामा लक्षण अनुसार उपचार गर्नुपर्छ। पशु चौपायामा लम्पी स्किन रोग लागेको कसरी थाहा पाउने त? नेपाल कृषि अनुसन्धान परिषद नार्कको पशु तथा मत्स्य अनुसन्धान निर्देशक डाक्टर दोजराज खनाल। ज्वरो आउने, एकदम हाई फिभर आउने, त्यसपछि चाहिँ यो आँखामा एकदम कचेराका चिप्रा लाग्ने, नाकबाट पनि एकदम यो सिङानहरू बग्ने, त्यसपछि बडी रियाल पनि काट्ने, त्यसको साथसाथै त्यसको अन्त्यतिर चाहिँ यो छालामा चाहिँ गिर्खाहरू, शरीरको सबै भागमा जुनसुकै भागमा पनि त्यो गिर्खाहरू आउन सक्छ। त्यो गिर्खा चाहिँ पछि गएर पाक्न सक्छ। लम्पी स्किन रोगलाई विश्व पशु स्वास्थ्य संगठनले सजिलै फैलने रोगको सूचीमा राखेको छ। लामखुट्टे, किर्ना, भुसुना सक्रिय हुने गर्मी महिनामा लम्पी स्किन रोग महामारीकै रूपमा फैलने जोखिम हुन्छ। जोखिम कम गर्न तथा संक्रमण रोकथामका लागि पशु सेवा विभागले अहिले के गर्दैछ त? विभागका उपमहानिर्देशक एवं पशुपक्षी रोग अन्वेषण तथा नियन्त्रण महाशाखाका प्रमुख
डाक्टर वरुण कुमार शर्मा। यसमा उपचार भनेको यसको चाहिँ प्राथमिक उपचार अथवा रोगको लक्षण अनुसार गरिने उपचार मात्रै यसको लागि उपचार अहिलेसम्म उपलब्ध उपचार हो। ज्वरो घटाउने, त्यसलाई एन्टिहिस्टामिनिकहरूको प्रयोग गर्ने र सेकेन्डरी इन्फेक्सन भयो भने एन्टिबायोटिकको प्रयोग गर्ने, यति काम चाहिँ हामीले गर्नको लागि पालिकाहरूलाई अनुरोध गरेका छौँ। सरकारले लम्पी स्किन रोग नियन्त्रणका लागि प्रयास भइरहेको दावी गरिरहँदा किसानले भने बेलैमा प्रभावकारी उपचार सेवा नपाएको गुनासो गरेका छन्। विज्ञका अनुसार लम्पी स्किन रोगबाट पशु चौपायालाई जोगाउन गोठको सरसफाईमा मुख्य गरी ध्यान दिनुपर्छ भने रोग लागेका पशुलाई अन्य स्वस्थ पशुबाट छुट्टै राख्नुपर्छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। तातोले झन्डै जिब्रो चाहिँ। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज 3.07 अंकले घटेर 1904.98 बिन्दुमा झरेको छ। आज 266 वटा कम्पनीका 29,75,000 किता शेयर 87 करोड़ रूपैयाँमा कारोबार भएका छन्। शिक्षा मन्त्रालयले कक्षा 12 पास गरेपछि मात्र अध्ययनका लागि विदेश जान दिने भनी ल्याएको व्यवस्था खारेजीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मेरो पनि भन्नु छ। हरेक वर्ष मल नपाउँदा किसानले शास्ति खेप्न परेको छ भन्दै श्याम रेग्मीले लेख्नु भएको छ। वर्षेनी एउटै समस्या दोहोरिँदा पनि किन काम गर्ने तरिकामा सुधार गर्न नसकेको होला? किसानको हितमा काम गर्ने सरकार कहिले बन्ला? ईश्वरी कार्की सुझाव दिँदै लेख्नुहुन्छ, अब कम्पोस्ट मलको प्रयोगलाई महत्व दिनुपर्छ। रासायनिक मलले माटोमा असर पर्न थालिसकेको छ। छिमेकी देश भारतको पञ्जाबमा पनि कम्पोस्ट मलको प्रयोगलाई प्राथमिकता दिइएको छ। नेपालले पनि बेलैमा सोच्ने होला कि? कुमार महतराको सरकारलाई प्रश्न छ, कृषि प्रधान र कृषिमा निर्भर देश मात्रै भनेर हुन्छ? आत्मनिर्भर हुन देशमै मल कारखाना खोल्न नसकेको कि खोल्नुपर्छ भन्ने चेत नभएको? बी घले पनि प्रश्न गर्दै लेख्नुहुन्छ, मलको कारखाना कहिले बन्छ होला? के परनिर्भरमा नै कृषि प्रधान देश भनिरहने हो? कमिसनको खेलमा नै राजनीति चलिरहने हो?
अनि काठमाडौँ महानगरपालिकाले नउठाएपछि सिंहदरबारभित्रै फोहोर व्यवस्थापनको प्रयास भएको खबरमा पीताम्बर ढकालको प्रतिक्रिया छ। देशलाई सिंगापुर बनाउँछु भन्दै नागरिकलाई थुप्रै ढाँट्ने नेताहरू कहिले जिम्मेवार बन्ने? देश विकासको साटो सत्ता स्वार्थमै अलमलिदाको परिणाम हो। यो फोहोरमा राजनीति गर्न छाडौं। विकास निर्माणका काम र योजनामा पालिका र संघीय सरकारले हातेमालो गरी अघि बढ्नुको विकल्प छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। नेपाल दर्पणमा अब विदेशका खबर। चीनको अर्थतन्त्र सन् 2023 को पहिलो 3 महिनामा 4.5% बढ़ेको छ। गएको वर्षको पहिलो 3 महिनाको तुलनामा यस वर्ष कुल गृहस्थ उत्पादन 4.5% ले बढ़ेको चीनको अर्थ मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना विरूद्धका प्रतिबन्धहरू हटाएसँगै चीनको अर्थतन्त्र अपेक्षा भन्दा छिटो बढ़ेको हो। कोरोनाका प्रतिबन्धहरू हटाएसँगै चीनमा उद्योगको गतिविधि र घरायसी खर्च दुवै उच्च रूपमा बढ़ेको र यसको प्रभाव कुल गृहस्थ उत्पादनमा देखिएको चीनी अधिकारीहरूले बताएका छन्। चीनले आज सार्वजनिक गरेको आधिकारिक आर्थिक तथ्याङ्कमा अर्थतन्त्रका सबै सूचकहरू उच्च रूपमा सकारात्मक दिशातर्फ बढ़ेको बीबीसीले जनाएको छ। चीनको अर्थतन्त्र गएको वर्ष 3% ले मात्रै बढ़ेको थियो। अमेरिकामा गोप्य प्रहरी चौकी सञ्चालन गरेको आरोपमा न्यूयोर्कबाट 2 जना चीनिया नागरिक पक्राउ परेका छन्। अमेरिकी अभियोजनकर्ताहरूले म्यानहट्टनको चाइनाटाउन नजिकै चिनिया गोप्य प्रहरी चौकी सञ्चालन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेहरूमा न्यूयोर्कमा बस्दै आएका 61 वर्षका लु जिवानवाङ र 59 वर्षका चेन जिनपिङ रहेका छन्। लु चिनिया न्यायिक अधिकारीहरूसँग निकट रहेको खबरमा उल्लेख छ। यसअघि चीनले त्यहाँ प्रहरी चौकी खडा गरेको अस्वीकार गर्दै विदेशी नागरिकहरूको लागि सेवा केन्द्रहरू स्थापना गरेको बताएको थियो। अब खेल खबर। एससीसी प्रिमियर कप क्रिकेटमा नेपालले मलेसियालाई 6 विकेटले हराएको छ। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि भीम सार्कीले 71, कुशल मल्लले नट आउट 70, कप्तान रोहित पौडेलले 42 र कुशल भुर्तेलले 38 रन बनाए। बोलिङतर्फ मोहम्मद वकिफ, रजवान हैदर, विजय उनी र विनरदीप सिंहले 1-1 विकेट लिए। यसअघि कीर्तिपुरको त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनायो। मलेसियाका कप्तान अहमद फैजले 76 र विनरदीप सिंहले 46 रन बनाए। बोलिङतर्फ नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। त्यस्तै ललित राजवंशीले 2 र गुलसन झाले 1 विकेट लिए। नेपालले दोस्रो खेल वैशाख 8 गते ओमानसँग खेल्नेछ। आजै मूलपानी मैदानमा भएको खेलमा हङकङले विजय शुरूआत गरेको छ। हङकङले सिंगापुरलाई 8 विकेटले हरायो। सिंगापुरले दिएको 175 रनको लक्ष्य हङकङले 33 ओभरमा 2 विकेट गुमाएर भेटायो। हङकङका लागि बाबर हयातले नट आउट 108 र कप्तान निजाकत खानले 51 रन बनाए। यसअघि टस हारेर ब्याटिङ गरेको सिंगापुर 42 ओभर 1 बलमा 174 रन बनाउँदा अल आउट भयो। सिंगापुरका लागि अरिन्द्र दत्तले सर्वाधिक 49 रन बनाए। बोलिङतर्फ हङकङका एहसान खानले 4 र यासिम मुर्तजाले 3 विकेट लिए। एससीसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एससीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। प्रिमियर कपको समूह ए मा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बी मा यूएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले 3 खेल कीर्तिपुर मैदानमा र एउटा खेल मूलपानीमा खेल्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आजको पहिलो खेलमा न्युरो टिम एनआरटीले खुमलटार युथ क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा एनआरटीले खुमलटारलाई 3-1 गोलले हरायो। एनआरटीका लागि सरोज तामाङ, सञ्जीव विष्ट र मोहित गुरुङले गोल गरे। खुमलटारका श्यामो मुर्मुले 1 गोल फर्काए। एनआरटी र खुमलटार दुवैको समान 10 अङ्क भएको छ। यस्तै दोस्रो खेलमा शहीद स्मारक ए डिभिजन लीग फुटबलको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले मनाङ मर्स्याङ्दी क्लबलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा आर्मीले मनाङलाई 1-0 गोलले हरायो। आर्मीका लागि सुधिल राईले खेलको 75औं मिनेटमा गोल गरे। यो जितसँगै आर्मी 10 खेलमा 15 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। उति नै खेल खेलेको मनाङ समान अङ्क भए पनि गोल अन्तरका आधारमा 5औं स्थानमा छ।
र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। हैदराबादको घरेलु मैदानमा टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरिरहेको मुम्बईले ताजा अवस्थामा 9 ओभर 3 बलको खेल सकिँदा 1 विकेट गुमाएर 77 रन बनाएको छ। हैदराबाद र मुम्बईले समान 4 खेल खेल्दा समान 2 खेल जितेका छन्। अंक तालिकामा मुम्बई 4 अंकका साथ 8औं र हैदराबाद 9औं स्थानमा छ। गैराती भएको खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 8 रनले हराएको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय खारेज। लामो समयदेखि रोकिएको जग्गा किताकाट खुल्यो। काठमाडौँ तराई द्रुत मार्गको जग्गा विवाद समाधान गर्न समिति गठन। देशभर गर्मी बढ़्यो। नेपालगंज भैरवा जनकपुर लगायतका ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै। 24 घण्टामा 236 ठाउँमा डढेलो। वायु प्रदूषण पनि उच्च। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग महामारीकै रूपमा फैलन सक्ने जोखिम। लामखुट्टे, किर्ना, बुसुनाको टोकाइबाट जोगाउन विज्ञको सुझाव। उपचार तथा रोकथामको प्रयास भइरहेको सरकारको दावी। चीनको अर्थतन्त्र 4.5%ले बढ़्यो। कोरोना प्रतिबन्ध हटाएपछि चीनको अर्थतन्त्र उच्च गतिमा बढ़दै। र एसीसी प्रिमियर कपमा नेपालको विजय सुरुवात। मलेसियालाई 6 विकेटले हरायो। हङकङसँग सिंगापुर पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।